लेमेसी आज 22 अगस्त 2020 तदनुसार 6 भाद्र 2077 शनिबार आज हामी माथिल्लो कोठाबाट हेर्नेछौ। आजको शीर्षक छ सुन्दरताको सिर्जना। आज हामी परमेश्वरको वचन गलाती 5:16-25 पाठ गर्नेछौ। तर म भन्दछु पवित्र आत्माद्वारा हिँडेर पाप स्वभावका लालसा पूरा नगर, किनकि पाप स्वभावका लालसा पवित्र आत्माको विरुद्ध हुन्छन्, अनि पवित्र आत्माको इच्छा पाप स्वभावको विरुद्ध। तिमी जे गर्न चाहन्छौ त्यसबाट तिमीहरूलाई रोक्नको निम्ति यी चाहिँ एउटा अर्काका विरुद्धमा हुन्छन्। तर यदि तिमीहरू पवित्र आत्माद्वारा डोराइएका हो भने त तिमीहरू व्यवस्थाको अधीनमा हुँदैनौ। पाप स्वभावका कामहरू प्रत्यक्ष छन्, जो यिनै हुन् व्यभिचार, अपवित्रता, लम्पटपना, मूर्तिपूजा, तन्त्रमन्त्र, दुश्मनी, झैझगडा, ईर्ष्या, क्रोध, स्वार्थीपन, फुट, गुटबन्दी, डाहा, पियकडपन, मोज मजा र यस्तै अरू, जसका विषयमा म तिमीहरूलाई चेतावनी दिन्छु र अघि पनि दिएकै हुँ। जस जसले यस्ता कामहरू गर्दछन् परमेश्वरका राज्यका हकदार बन्ने छैनन्। तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता, नम्रता, संयम हुन्। यस्ता कुराहरूका विरुद्धमा कुनै व्यवस्था छैन। तर तिनीहरू जो ख्रिस्ट येशूका हुन् तिनीहरूले पाप स्वभावलाई त्यसको वासना र लालसा सहित क्रुसमा टाङ्गिदिएका छन्। हामी पवित्र आत्माद्वारा जिउँछौँ भने आत्माकै अनुसार हिँडौँ। हामी अहङ्कारी नहौँ, एउटाले अर्कालाई रिस नउठाउँ र एउटाले अर्कालाई ईर्ष्या नगरौँ। आमेन। गलाती 5:22-23 लेखक यहाँ जोड दिनुहुन्छ, तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता, नम्रता, संयम हुन्। आमेन। लेखक आफ्नो अनुभवलाई यहाँ यसरी वर्णन गर्नुहुन्छ। हालसालै एउटा नर्सरीमा जाँदा गर्मीभरि सुन्दर फुलहरू फुल्ने बिरुवा छनौट गर्ने मेरो सोच थियो। त्यहाँको एक कर्मचारीले फिक्का फुलहरू टिप्न मलाई सुझाव दिए, किनकि त्यस तरिकाले बिरुवाको ऊर्जा नयाँ फुलहरू उत्पादन गर्नमा लगानी हुन सक्थ्यो। मैले आफ्नै जीवनबारे सोध्न थाले, के म मेरो समय र ऊर्जा संसारमा परमेश्वरको सुन्दरता प्रस्तुत गर्न खर्च गर्दैछु कि मेरो ऊर्जा जीवन प्रदान नगर्ने कुराहरूमा खर्च हुँदैछ? के म अरूप्रति क्रोध, ईर्ष्या वा आक्रोशको भावना पो जम्मा गर्दैछु कि के म मेरो ऊर्जा मेरा डरहरू र शङ्खाहरूमा पो खर्च गर्दैछु कि? जब मैले मेरा विचार र भावनाहरूको र कसरी मैले समय खर्च गर्छु भनेर एउटा सूची बनाउन थाले, मलाई यो थाहा भयो कि मेरा नकारात्मक विचारहरूले त्यो ऊर्जा खर्च गर्दैछ जुन ऊर्जा मद्वारा परमेश्वरको ज्योति चम्काउन सदुपयोग गर्न सकिन्थ्यो। मैले त्यो कर्मचारीको सुझाव मानेर मेरा बिरुवाहरूले गर्मी महिनाभरि सुन्दर फुलहरूको उत्पादन गरे। प्रत्येक पटक जब मैले ती फिक्का फुलहरू टिप्ने गर्थे, दया, आनन्द र प्रेमद्वारा संसारमा सुन्दरता सिर्जना गर्नको निम्ति मेरो ऊर्जाको सदुपयोग गर्न मैले बुद्धि र निर्देशनको निम्ति परमेश्वरसँग प्रार्थना गर्थे। आमेन। आजको विचार, कुनै दैनिक कामले मलाई परमेश्वरको मार्गहरू सिकाउन सक्छ? प्रार्थना। प्यारो प्रभु, शान्ति, आनन्द र प्रेमको सुसमाचारको सन्देश कसरी बाँड्ने भन्ने कुरा तपाईँको सबै सृष्टिबाट सिक्न हामीलाई सहायता गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक आन्द्रिया बोरेनिक, अमेरिका। आजको प्रार्थनाको विषय, परमेश्वरको ज्योति संसारमा चम्काउनको निम्ति।